कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका सभापति नेपाल तरुण दल भक्तपुरका अध्यक्ष राजु थापाज्यू, यहाँ उपस्थित हुनुभएका पार्टीका सभापति, विशिष्ट अतिथि आदरणीय दुर्गा थापा दाई, नेपाल तरुण दलका उपसभापति उत्तम चापागाईज्यू, कोषाध्यक्ष विद्वान गुरुङज्यू, यहाँ उपस्थित हुनुभएका तरुण दलका 4 जिल्लाका सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, पार्टीका नेताज्यूहरू, उपस्थित तरुण साथीहरू, महाधिवेशन प्रतिनिधि, महासमितिका साथीहरू, नवप्रवेशी साथीहरूमा जय नेपालको न्यानो अभिवादन। जय नेपाल। सर्वप्रथम त महाआयोजक समितिका अध्यक्ष तथा उहाँको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, जसले यस कार्यक्रम गरी जुन मलाई र हामी सबैलाई बोलाउनु भयो त्यसको लागि म मुरी राजु थापाजीलाई धन्यवाद दिन चाहन्छु। र म यस मञ्चबाट अलिकति मेरो भनाइ राजुजीले पनि पुलुक्क हेर्नुभयो, सबैले हेर्नुभयो, मेरो मित्रहरूले पनि हेर्नुभयो, कार्य समिति भने हुनाले म एउटा कुरा राजुजीलाई भन्न चाहन्छु यस मञ्चबाट। अघि पार्टी सभाले पनि भन्नुभयो, साथीहरूले पनि भन्नुभयो, हामी क्याडर सिस्टम हो र मेरो लागि विधि विधान भन्दा ठुलो केही छैन। मैले विधि हेर्ने हो, विधान हेर्ने हो, मेरो लागि केही छैन। र सबै साथीहरूले विधि विधानमा चल्नुपर्छ र केन्द्रको निर्देशन, यो चेन अफ कमान्ड हो, यो बुझ्नु पर्यो। केन्द्रको निर्देशनको पत्र के छ त्यो आधार चल्नुपर्छ। तपाईँ जो हुनुहुन्छ, जे बन्नु भएको छ त्यो आफूले सम्झिनु पर्यो। म पनि विधि विधानबाटै आएको हो र मैले पनि पार्टीले दिएको निर्देशन अनुसारले चल्नुपर्छ। मलाई भोलिको दिनमा तिमीले गर्न सकेन छोडिदियो भनेको दिनमा मैले छोड्नु पनि सक्नुपर्छ, त्यो आँट पनि देखाउनुपर्छ। त्यसैले म भक्तपुर जिल्ला सभापतिलाई के भन्न चाहन्छु भने विधि विधानमा दिएका कुराहरू र केन्द्रले दिएका निर्देशन अनुसार चल्नु होला र तपाईँलाई पत्र के दिएको छ केन्द्रले त्यो अनुसार चल्नुहुन्छ भन्ने मैले एकदम आशा लिएको छु। त्यसैले यो नयाँ कार्यक्रम सुरुवात भएको छ। यो कार्यक्रममा तपाईँको लागि हामीले गर्नुपर्ने सहयोग के हो त्यो गाँठ थाप्न तयार छु र कमी कमजोरीहरू केन्द्रबाट भएका छन् अथवा जिल्लाबाट भएका छन् त्यो सुधार्न पनि हामी तयार छौँ। हाम्रो लागि पार्टी एकता हुनुपर्छ भन्ने कुरो हो। पार्टीभित्र खेल्नु हुँदैन। तरुण दलले अहिले नेवी सङ्घले जुन रूपले नेवी सङ्घका नेता कार्यकर्ताहरूले जुन रूपले पार्टीका नेताहरूलाई भजाउने खेल्ने कार्य गर्ने भइरहेको छ र नेवी सङ्घ त्यही कारणले आज कमजोर भएको। पार्टी तरुण दलले कुनै नेताहरू हाम्रो लागि, सबै नेताहरू हाम्रो लागि रेस्पेक्टेड छन्। हामीले सबै नेताहरूलाई सम्मान गरेको छौँ, मान गरेको छौँ। सब नेताहरूलाई हामीले सम्मानपूर्वक हामीले कार्यक्रममा बोलाएका छौँ। त्यसको लागि तरुण दलको लागि कुनै नेताहरू पनि हाम्रो लागि तल ठुलो र सानो छैन। त्यो कुरा चाहिँ भक्तपुरले बुझ्नु पर्यो। र पार्टीमा होला गुटबन्दी होला, पार्टीमा गुटबन्दी छ तर तरुण दलमा गुटबन्दी छैन। यो कुरा भक्तपुर लगायत सबै जिल्लाहरूले बुझ्नु पर्यो। हामी 4 जना विभिन्न, अघि पार्टी सभापतिले पनि भन्नुभयो, हामी 4 जना विभिन्न गुटबाट आएका तर हाम्रो गुटको कुरो छैन। आज हामीले भनेका छौँ सबैलाई हामी एक छौँ। तरुण दल एक ढिक्का छ। हाम्रो दुश्मन भनेको कम्युनिस्टहरू हो जो अधिनायकवाद शक्ति यो देशमा एकतन्त्र शासन व्यवस्था ल्याउन खोज्छन्। त्यो मात्रै शत्रु हो हाम्रो। हाम्रो पार्टीभित्रका नेताहरू हाम्रा मित्र हुन्। हामीलाई माया गरून् अथवा हामीलाई गाली गरून्, सबै हाम्रा